नमस्कार, तपाईँहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आज फेरि पनि म सधैँ जस्तो 20 वटा जिके प्रश्नहरू लिएर उपस्थित भएको छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, ताकि आगामी दिनमा बनाउने सामग्रीहरू पनि तपाईँलाई प्राप्त होस्। र आजको 20 वटा जिके प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, निम्न मध्य नेपालमा कुन हावापानी पाइन्छ? हामीसँग 4 वटा विकल्पहरू रहेका छन्। भूमध्य रेखीय हावापानी, उष्ण मौसमी हावापानी, उष्ण मरुस्थलीय हावापानी, समशीतोष्ण तृष्णभूमिको हावापानी। र यसको सही उत्तर रहेको छ उष्ण मौसमी हावापानी। दोस्रो प्रश्न रहेको छ, सार्कले कुन अन्तर्राष्ट्रिय सङ्गठनसँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? 4 वटा विकल्पहरू यस प्रकार रहेका छन्, डब्ल्युएचओ, युएनइपी, युएनसिटिएडी, आइसिएओ। र यसको सही उत्तर रहेको छ युएनसिटिएडी। तेस्रो प्रश्न रहेको छ, मानगृह चाङ्गुनारायण मन्दिर, कैलाशकुट भवन भक्तपुरको 5 तले मन्दिर, हनुमान ढोका आदि अनुपम उदाहरण हुन्। हामीसँग 4 वटा विकल्पहरू रहेका छन्, काष्ठकला, मूर्तिकला, चित्रकला र वास्तुकला। र यसको सही उत्तर रहेको छ वास्तुकला। अर्को प्रश्न रहेको छ, वन अनुसन्धान तथा सर्वेक्षण विभागका अनुसार नेपालको कति क्षेत्रफलमा वन जङ्गलले ढाकेको छ? हामीसँग 4 वटा विकल्पहरू छन्। पहिलो रहेको छ 43.44%, दोस्रो छ 44.74%, तेस्रो छ 39.6%, र चौथो रहेको छ 53.73%। तर यसको सही उत्तर रहेको छ 44.74%। सप्तगण्डकीको सबैभन्दा ठुलो नदी कुन हो? 4 वटा विकल्पहरूमध्ये बुढी गण्डकी, सेती गण्डकी, त्रिशुली र काली गण्डकी दिएको छ, तर यसको सही उत्तर रहेको छ काली गण्डकी। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? 4 वटा विकल्पहरू रहेका छन्, प्रशान्त, हिन्द, कुमेरु र आन्ध्र, तर यसको सही उत्तर रहेको छ प्रशान्त। अर्को प्रश्न रहेको छ, नेपालको जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी कतियौँ जनगणनामा थियो? 4 वटा विकल्पहरू यस प्रकार रहेका छन्, 6, 5, 8 र 7। यसको सही उत्तर रहेको छ 8। अर्को प्रश्न रहेको छ, युरोपको सबैभन्दा सर्वोच्च शिखर कुन हो? युरोपको सबैभन्दा सर्वोच्च शिखर कुन हो? 4 वटा विकल्पहरू यस प्रकार रहेका छन्, फ्रिट्जोफ नान्सेन, सगरमाथा, माउन्ट एकान्कुगुआ र अर्को रहेको छ माउन्ट अल्ब्रुज, तर यसको सही उत्तर रहेको छ माउन्ट अल्ब्रुज। प्रश्न छ, नेपाल कुन अक्षांशमा रहेको छ? 4 वटा विकल्पहरू रहेका छन्, उत्तरी अक्षांश, दक्षिण अक्षांश, पश्चिम अक्षांश र पूर्वी अक्षांश। यसको सही उत्तर रहेको छ उत्तरी अक्षांश। नेपालका निम्न जाति सम्बन्धमा कुन भनाई गलत छ? पहिलो रहेको छ धिमाल जातिको पुरोहित पाँडे हो, दोस्रो छ चनारा जाति गोर्खामा बस्छन्, तेस्रो छ आफूलाई उराव भन्न रुचाउने जाति किसान हो, अर्को छ ससुराको मृत्युमा बुहारी विधवा हुनुपर्ने चलन सतार जातिमा छ। यसको सही उत्तर हो धिमाल जातिको पुरोहित पाँडे हो। अर्को प्रश्न रहेको छ, सर्वप्रथम नेपालको प्रधान न्यायालयको स्थापना कसको पालामा भएको हो? विकल्पहरू रहेका छन् जङ्गबहादुर राणा, धीर शमशेर, जुद्ध शमशेर र वीर शमशेर। यसको उत्तर हो गको जुद्ध शमशेर। अर्को प्रश्न छ, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक तलका मध्ये कुन हो? 4 वटा रहेका छन्, अस्ट्रेलिया, अमेरिका, रुस र चीन विकल्पहरू, र यी विकल्पमध्ये सही उत्तर हो रुस। प्रश्न छ, विश्व पर्यटन संगठन युएन डब्लुटिओको प्रधान कार्यालय कहाँ रहेको छ?
चारवटा विकल्पहरू यस प्रकार रहेका छन्। पहिलो छ इटली रोम, दोस्रो छ स्पेनको मेड्रिड, तेस्रो छ भियनाको अस्ट्रिया, चौथो छ लन्डनको बेलायतको लन्डन। र यसको सही उत्तर हो स्पेनको मेड्रिड। प्रश्न छ, प्रत्येक वर्ष धुम्रपान रहित दिवस कुन दिन मनाइन्छ? चारवटा विकल्पहरू छन् जुन 31, मे 31, जुलाई 31 र जनवरी 1। र यसको सही उत्तर हो मे 31। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट पहिलो पटक हटाइएको राष्ट्र कुन हो? पहिलो छ इरान, दोस्रो छ ताइवान, तेस्रो छ इन्डोनेसिया, चौथो छ अफगानिस्तान। तर हाम्रो यी विकल्पहरूमध्ये सही उत्तर हो ताइवान। संयुक्त राष्ट्र शरणार्थी सम्बन्धी उच्च आयोग युएनएचसिआरको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र शरणार्थी सम्बन्धी उच्च आयोग युएनएचसिआरको प्रधान कार्यालय कहाँ रहेको छ? चारवटा विकल्पहरू यस प्रकार छन् जेनेभा, न्युयोर्क, मनिला, वासिङटन। यसको सही उत्तर रहेको छ जेनेभा। अर्को प्रश्न छ, नेपालको कुन ठाउँमा प्रकृति संरक्षण शिक्षालय स्थापना गरिएको छ? चारवटा विकल्पहरू चितवन राष्ट्रिय निकुञ्ज कसरा, दोस्रो छ कोशी टापु वन्यजन्तु आरक्ष, गोदावरी फुलबाटिका ललितपुर, चन्द्रगिरी डाँडा काठमाडौँ। यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज कसरा। स्थानीय तहमा वडाहरूको संख्या कति रहेको छ? स्थानीय तहमा वडाहरूको संख्या कति रहेको छ? यसको सही उत्तर हो 67-43 अर्थात् 6743। जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? चारवटा विकल्पहरू चितवन, नवलपरासी, मकवानपुर र काठमाडौँ दिएको छ। तर यसको सही उत्तर हो चितवन। प्रश्न छ, प्रहरी सहायक निरीक्षक कुन कति उमेर हुनु पर्दछ? प्रहरी सहायक निरीक्षक हुन कति उमेर पुरा हुनु पर्दछ? चारवटा विकल्पहरू छन् 16, 18, 20 र 22। यसको सही उत्तर हो 18। साथीहरू, आशा छ यो भिडियोबाट तपाईँलाई केही सहयोग अवश्य पुग्नेछ लोक सेवामा। र आगामी दिनमा फेरि पनि अन्य जीके प्रश्नहरू लिएर उपस्थित अवश्य नै हुनेछु। यदि हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्न अवश्य नबिर्सिनुहोला भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।